हेर्नु एकचोटि सरलाई समअप गर्छु ल म। हामीले अहिलेसम्म के गर्यो भन्ने कुरामा हामीले गुडविलमा अहिलेसम्म गुडविल भ्यालुएसनको मेथडमा हामीले सबैभन्दा सुरुमा पढ्यो एभरेज प्रफिट मेथड। हामीले के गर्यो एभरेज प्रफिट मेथड। फर्स्टमा हामीले के गर्यो एभरेज प्रफिट मेथड पढ्यो। एभरेज प्रफिट मेथड हामीले के भन्यो सर सबैभन्दा सुरुमा त के गर्नु सबैभन्दा सुरुमा हामी एभरेज प्रफिट निकालौँ, हाम्रो प्रफिट निकालौँ हैन, एभरेज प्रफिट निकालौँ हाम्रो। यो एभरेज प्रफिट निकाल्ने बेलामा के गरौँ एब्नर्मल आइटमहरुलाई हटाइदिउँ। यो एभरेज प्रफिट निकाल्ने बेलामा एब्नर्मल आइटमहरु सबलाई हटाइदिउँ, एब्नर्मल आइटमलाई हटाइदिउँ। एब्नर्मल आइटमलाई एक्सक्लुड गरौँ। अनि त्यसमा पनि फेरि हाम्रो भविष्यमा हुन सक्ने केही खर्च छ भने पहिला सुरु हामी त्यसलाई एफएमपी निकालौँ। यो भनेको फ्युचर मेन्टेनेबल प्रफिट थियो। यो भने हामीले के भन्यो एभरेज प्रफिटमा जुन एभरेज प्रफिट आउँछ यसमा प्लस माइनस फ्युचर इन्कम एक्सपेन्स, भविष्यमा केही इन्कम एक्सपेन्स हुनेवाला छ, भविष्यमा केही इन्कम एक्सपेन्स हुनेवाला छ भने यसलाई पनि हामीले के गरौँ माइनस गरेर एफएमपी निकालौँ। अनि एभरेज प्रफिट अनुसार हामीले गुडविल निकाल्ने बेला यो एफएमपी लाई कति वर्षको पर्चेज भन्छ एफएमपी इन्टु नम्बर अफ इयर पर्चेज गरौँ भनेर भनेको नम्बर अफ इयर्स पर्चेज। यसरी चाहिँ हामीले के भन्यो एभरेज प्रफिट अनुसार चाहिँ हामीले प्रफिट गुडविल क्याल्कुलेसन गर्ने भनेर भन्यो। फर्स्ट मेथड हाम्रो के चाहिँ एभरेज प्रफिट मेथड। अनि हामीले के भन्यो सर नम्बर अफ इयर पर्चेज दिएन भने 3 वर्ष मान्ने। त्यसपछि हामीले सेकेन्ड गर्यो वेटेड एभरेज लगाउने, वेटेड एभरेज प्रफिट सेम तरिका छ, सेम मेथड पहिला एभरेज प्रफिट निकाल्ने, सेम मेथड हामीले एभरेज प्रफिट निकाल्ने। तर यो एभरेज प्रफिट निकाल्ने बेलामा यदि प्रफिटहरु क्लियरली बढिरहेको छ अथवा प्रफिटहरु क्लियरली घटिरहेको छ भने त्यो बेला चाहिँ के गर्ने वेट दिने भनेको यसलाई चाहिँ वेटेज दिने 1 2 3 4 5 भन्दा त्यो वेट अनुसार बल्ल हामी एभरेज प्रफिट निकाल्ने हो। आफ्टर गिभिङ वेट्स हामीले वेट्स दिएपछि बाँकी त सेम प्रोसिडियर भइहाल्यो। त्यसपछि हामीले सी मा हामीले के पढ्यो सुपर प्रफिट मेथड पढ्यो। सुपर प्रफिट भनेको सुपर प्रफिट मेथडमा हामीले के भन्यो सर सुपर प्रफिट भनेको चाहिँ के हो भने हामीले कति कमाइराछौँ र कति कमाउनु पर्ने हो। हामीले कमाउनु पर्ने र कमाइराकोमा डिफरेन्स छ भने बढी हामीले कमाउनु पर्ने भन्दा कमाइराको धेरै छ भने त्यो चाहिँ के हो सुपर प्रफिट हो। जति हामीले धेरै कमाएको छ त्यसको आधारमा गुडविल निकालौँ भन्यो। सो हामीले के भन्यो सर सुपर प्रफिट भनेको चाहिँ हाम्रो एक्चुअल प्रफिट भन्दा अथवा एभरेज प्रफिट चाहिँ नर्मल प्रफिट भन्दा कति बढी छ त्यो चाहिँ सुपर प्रफिट भयो सर। अनि यसको आधारमा हामीले गुडविल निकाल्नु पर्यो। देयरफोर गुडविल भनेको चाहिँ यही सुपर प्रफिटलाई इन्टु नम्बर अफ इयर्स पर्चेज गरेपछि हाम्रो के आयो गुडविलको भ्यालु आइहाल्यो। त्यसपछि हामीले डी मा अर्को मेथड पढ्यो दैट वाज क्यापिटलाइजेसन अफ सुपर प्रफिट। सुपर प्रफिटलाई क्यापिटलाइज गर्ने भन्ने हामीले अर्को मेथड पढ्यो जसमा हामीले के भन्यो सर क्यापिटलाइजेसन अफ सुपर प्रफिटमा क्यापिटलाइजेसन भनेको कमाउनलाई कति क्यापिटल लगानी गर्नु पर्छ नि त्यति निकाल्ने। सो हामीले यसमा के गर्ने भन्यो सुपर प्रफिटलाई एनआरआर मा डिभाइड गर्ने। कसरी आयो सबै कुरा मैले तपाईलाई अगाडिको क्लासेसहरुमा सबै कुरा भनिसके। त्यसपछि हामीले ई मा पढ्यो क्यापिटलाइजेसन अफ एभरेज प्रफिट। अर्को हामीले पढ्यो क्यापिटलाइजेसन अफ एभरेज प्रफिट। अघि चाहिँ हामीले सुपर प्रफिट डिभाइड बाइ एनआरआर गराएको थियो भने अब चाहिँ हामी के गर्छ सबैभन्दा सुरुमा क्यापिटलाइज भ्यालु निकाल्छ।
क्यापिटलाइज भ्यालु अफ कसको एभरेज प्रफिटको कसरी निकाल्ने एभरेज प्रफिट डिभाइडेड बाई एनआरआर गर्ने त्यो निकालिसकेपछि हाम्रो सेकेन्ड स्टेप के यो पनि निकालिसकेपछि हाम्रो सेकेन्ड स्टेप चाहिँ हाम्रो नेट एसेट हाम्रो क्यापिटल इम्प्लोइड कति छ भनेर निकाल्ने क्यापिटल इम्प्लोइड अनि यो दुईटाको डिफरेन्सलाई नै हामीले के भन्थ्यौँ सीमा सरी यही दुईटाको डिफरेन्स नै के हो गुडविल हो भनेर चाहिँ हामीले डिस्कस गरेका थियौँ क्यापिटलाइज भ्यालु माइनस क्यापिटल सो यही दुईटाको डिफरेन्सलाई चाहिँ हामीले के भएको थियो गुडविल हो सर भनेर हामीले यतिसम्म डिस्कस गरेर भ्यायौँ अस्तिको क्लासमा 5 वटा गुडविल भ्यालुएसनको मेथडहरू हामीले डिटेलमा डिस्कसन गरेर भ्यायौँ अब एउटा लास्ट भ्यालुएसनको मेथड बाँकी छ सब्जेक्टिभमा त खासै नआउला तर एमसीक्यू चाहिँ आउन सक्छ त्यही भएर अलिक त्यसलाई पनि कन्सेप्चुअली बुझौँ ले हेर्नु है अब हेर्नु त म तपाईँलाई एउटा क्वेसन सोध्छु पहिला अब त्यो मेथड कसरी गर्ने के फर्मुला छ त्यो अहिले हेरौँला जस्ट मेरो एउटा क्वेसनको एन्सर दिनु मैले आज तपाईँलाई 1 रुपियाँ दिनुपर्नेछ अथवा मैले आज तपाईँलाई 100 रुपियाँ दिनुपर्नेछ मैले के भने अब अहिले त मसँग छैन 100 रुपियाँ तपाईँलाई म के गर्छु 1 वर्षपछि 100 रुपियाँ दिन्छु भनेर भने अब मलाई भन्नु त आजको 100 रुपियाँ र 1 वर्षपछिको 100 रुपियाँ एउटै हो त आजको 100 रुपियाँको वर्थ र 1 वर्षपछिको 100 रुपियाँको वर्थ एउटै हुन्छ त भन्नुहोस् त हुँदैन सर त्यो त किन हुँदैन वाइ नट टाइम भेल्यु अफ मनी भन्ने हुन्छ नि सर के अरे दिवस पैसाको आजको भेल्यु र पछिको भेल्युमा फरक पर्छ नि त सर हेर्नु है त अब के भयो भने नि अहिलेसम्म हामीले जति गुडविल निकाल्यो नि गुडविल निकाल्ने बेलामा के गरे हेर्नु है त जति पनि हामीले गुडविल निकाल्यो जस्तै यो केसमा हेर्नु त यो केसमा हामीले गुडविल निकाल्ने बेला के गरे थाहा छ सर हामीले अन एन एभरेज हरेक वर्ष 30,000 प्रफिट कमाउँछ भने अनि 30,000लाई 3 ले मल्टिप्लाई गरेर 90,000 चाहिँ हाम्रो गुडविल हो भनेर भने के भन्न खोजेको यो थाहा छ तपाईँलाई सिम्पली यसको इन्टरप्रिटेसन के हो सर पहिलो वर्ष 30,000 कमाइन्छ हामीले दोस्रो वर्ष पनि 30,000 कमाइन्छ तेस्रो वर्ष पनि 30,000 कमाइन्छ भनेपछि मैले आज मेरो गुडविलको भ्यालुएसन 90,000 हो भनेर भन्दा हुन्छ भनेर चाहिँ मैले के गरेँ 90,000 मेरो गुडविलको भ्यालुएसन गरेँ यसमा मैले के कुरा चाहिँ कन्सिडर गरेको छैन भने सर आजको 30,000 र 1 वर्षपछिको 30,000 कहाँ एउटै हो त नि त्यसपछिको अर्को आजको 30,000 भन्नु र अब 2 वर्षपछिको 30,000 भन्नु एउटै कहाँ हो मैले यहाँ टाइम भ्यालुलाई चाहिँ हेरेकै छैन के भनेको मैले इन्टायर मेथड यो 5 वटा मेथड पढेँ नि 5 वटा मेथड जति पनि मैले एभरेज वेटेड एभरेज क्यापिटलाइजेसन सुपर प्रफिट जुन मेथड पढेँ त्यहाँ मैले टाइम भ्यालुको कुरै गरिनँ मैले के भने सर यो मेरो रेपुटेसनले भविष्यमा मलाई यति फाइदा हुन्छ द्याट इज माई गुडविल भनेर भने तर एउटा यस्तो मेथड छ जसले के भन्छ सर त्यसरी कहाँ पाइन्छ त्यसरी कहाँ हुन्छ आजको 30,000 र 1 वर्षपछिको 30,000 कहाँ एउटै हुन्छ त नि कसरी एउटै हुन्न म तपाईँलाई देखाउँछु ल हेर्नु है त यो तपाईँले वास्तवमा यो डिटेल कन्सेप्ट चाहिँ क्याप 2 मा पढ्ने हो फाइनान्स पढ्दाखेरि बट स्टिल बेसिक कुराहरू चाहिँ म भन्छु सपोज मैले आज 100 रुपियाँ यहाँ मैले मसँग कसैले मलाई 100 रुपियाँ दिनु परेछ हो कसैले मलाई 100 रुपियाँ दिनु परेछ हेर्नु ल फर्मेट ठ्याक्कै फर्मेटमा भन्न त टाइम लाग्दैन तर मैले तपाईँलाई जस्ट कन्सेप्ट बुझाउन खोजेको के हो त्यो भन्न खोजेको त्यहाँ प्रेजेन्ट भ्यालु फ्याक्टर भन्दैला प्रेजेन्ट भ्यालु एन्युटी फ्याक्टर भन्दैला के हो त्यसको मिनिङ बुझाउन खोजेको कसैले मलाई आज 100 रुपियाँ दिनु परेछ आज 100 रुपियाँ दिनु परेछ मैले आज 100 रुपियाँ लिएँ भने यो 100 रुपियाँ म गएर ब्याङ्कमा डिपोजिट गरिदिन्छु यो 100 रुपियाँ म गएर के गरिदिन्छु ब्याङ्कमा डिपोजिट गरिदिन्छु 10% ब्याजको दरले हो मलाई ब्याङ्कले के गर्छ सर 10% ब्याज दिन्छ सर आज 100 रुपियाँ तपाईँले गएर ब्याङ्कमा डिपोजिट गर्नुभयो भने 10% ब्याज पाउनुहुन्छ अब हेर्नु त यो 10% ब्याज पाएपछि के हुन्छ आफ्टर 1 इयर मेरो भ्यालु कति हुन्छ सर 100 मा प्लस 10% अफ 100 हुन्छ यो भन्न खोजेको मैले यस्तो गर्दै हुन्छ 100 प्लस 10% हुन्छ भन्दिँदा हुन्छ यति बुझ्नु भयो कि भएन यति बुझ्नु भयो बुझ्नु सर ठीक छ अब हेर्नु ल फेरि सर यो कम्प्लिकेटेड किन कुरा बुझ्नु यो फाउन्डेसन बनाउँदैछु कि म तपाईँले कन्सेप्चुअली बुझ्नु भयो भने भरे गरे क्याप 2 मा पनि सजिलो हुन्छ यहाँ पनि एकचोटि बुझेपछि त फेरि बुझिहाल्यो त्यही भएर अलिकति कुराहरू हेर्दाखेरि कम्प्लेक्स देखे पनि बुझेपछि केही पनि छैन फेरि छ भने कम्प्लेक्स केही छैन कमन सेन्स कुरा हो
मैले सिम्पली तपाईँलाई के भने सर आज मैले 100 रुपियाँ पाएँ ब्याङ्कमा गएर डिपोजिट गर्यो भने 1 वर्षपछि मैले कति पाउँछु 100 प्लस त्यसमा 10% ब्याज पाउँछु सर भनेपछि 110 हुँदो रहेछ भनेपछि कति हुँदो रहेछ 110 हुँदो रहेछ ठिक छ भनेपछि हेर्नु त मलाई भविष्यमा के मैले आफ्टर 1 इयर पाउने भ्यालुको भ्यालु भने त के रहेछ आफ्टर 1 इयर पाउने भ्यालु भने त आज प्रेजेन्टमा मैले कति डिपोजिट गर्छु प्रेजेन्ट डिपोजिट कति गर्छु अनि 1 प्लस आर रहेछ हो प्रेजेन्टमा मैले कति डिपोजिट गर्छु 1 प्लस आर त्यो रेटले मल्टिप्लाई गर्दैछु मेरो भविष्यमा आफ्टर 1 इयर कति आउँछ मलाई त्यो थाहा हुँदैछ यो आफ्टर 1 इयरलाई चाहिँ हामी फ्युचर भ्यालु भन्छौँ के यसलाई चाहिँ हामी के भन्छौँ फ्युचर भ्यालु भनेर भन्छौँ अनि यसलाई चाहिँ के भन्छ हामी प्रेजेन्ट भ्यालु आज मैले कति डिपोजिट गर्न खोजेको प्रेजेन्ट भ्यालु सो प्रेजेन्ट भ्यालुलाई 1 प्लस आर ले मल्टिप्लाई गरिदियो भने फ्युचर भ्यालु हुँदो रहेछ अब मैले तपाईँलाई के भने अब केस मैले ठ्याक्कै उल्टो बनाइदिएँ अब मैले ठ्याक्कै केस उल्टो बनाइदिएँ है मैले के भने सर तपाईँलाई 1 वर्षपछि 110 रुपियाँ फाइदा हुन्छ 1 वर्षपछि 110 रुपियाँ फाइदा हुन्छ भने आज त्यसको भ्यालु कति हो भनेर मैले सोधेँ कि आजको भ्यालु कति हो सो तपाईँले के गर्नुहुन्छ यदि तपाईँको 10% इन्ट्रेस्ट रेट हो भने तपाईँले के गर्नुहुन्छ सर मलाई के थाहा छ भने भविष्यको भ्यालु भनेको चाहिँ फ्युचर भ्यालु के प्रेजेन्ट भ्यालु 1 प्लस आर हो अब मलाई तपाईँले फ्युचर भ्यालु दिनुभएको छ 110 इक्वल्स टु प्रेजेन्ट भ्यालु 1 प्लस आर भनेको पनि मलाई थाहा छ के हो 1 प्लस आर को भ्यालु 10% देयरफोर प्रेजेन्ट भ्यालु भनेको आजको भ्यालु कति रहेछ 110 इन्टु 1/1 प्लस 10% यो गर्यो भने मेरो के आउँदो रहेछ यो गर्यो भने के आउँदो रहेछ मेरो प्रेजेन्ट भ्यालु आउँदो रहेछ अब एउटा यस्तो मेथड छ त्यो मेथडले के गर्छ थाहा छ त्यो मेथडले चाहिँ के गर्छ भने सर भविष्यमा जुन गुडविलको भ्यालुएसन तपाईँलाई फाइदा हुन्छ भन्नुभएको छ नि प्रफिटहरू त्यसलाई चाहिँ प्रेजेन्ट भ्यालुमा ल्याउनु सर भनेर भन्छ क्या त्यसलाई चाहिँ आजको भ्यालुमा लिएर आउनु तपाईँले 30 भनेर अघिल्लो क्वेसनमा गर्नु भयो नि 90,000 भनेर कहाँ 90,000 हुन्छ सर आज तपाईँले भन्दाखेरि 90,000 भन्न मिल्दैन तपाईँले 1 वर्षपछि फाइदा हुने 90,000 कहाँ आज पनि 90,000 हुन्छ त नि त्यही भएर तपाईँले के गर्नु त्यसको प्रेजेन्ट भ्यालु निकाल्नु 3 वर्षपछिको 30,000 भनेको आज कति हो भनेर भ्यालु निकाल्नु भनेर भन्छ क्या सो त्यसलाई चाहिँ हामी के भन्छौँ एन्युटी मेथड भनेर भन्छौँ त्यो एन्युटी मेथड जानुभन्दा अगाडि मलाई यसको सोल्युसन भन्नु त 110 इन्टु यसको भ्यालु कति आउँछ 1/1 प्लस 10% को भ्यालु कति आउँछ मलाई भन्नु त यो भने यस्तो हो 1/1.1 भनेर त हो नि यो भने सो 110 इन्टु यसको भ्यालु चाहिँ कति आयो 1/1.1 9090 वर्सेस 100 आयो ल तपाईले यो 0.9090 आएको बुझ्नु भयो कि भएन यो आएको के यो आएको बुझ्नु भयो यस सर बुझे यो सर 0.9090 आएको बुझ्नु भयो नि त हजुर सर कसरी आयो भने 1/1 प्लस आर गर्यो भने चाहिँ के आउँदो रहेछ यो चाहिँ यसको भ्यालु चाहिँ 0.9090 आयो हो यो भ्यालु आछ नि यो भ्यालु जुनलाई चाहिँ हामीले के गर्यो फ्युचर भ्यालु इन्टु यो वाला भ्यालु गर्यो नि 0.90 यसलाई चाहिँ के भन्छ थाहा छ प्रेजेन्ट भ्यालु फ्याक्टर भन्छ क्या यसलाई चाहिँ हामी भन्छौँ प्रेजेन्ट भ्यालु फ्याक्टर भने के हो थाहा छ सर भविष्यको भ्यालुलाई तपाईँले त्यो प्रेजेन्ट भ्यालु फ्याक्टरले मल्टिप्लाई गरिदिनु भने त्यसले तपाईँलाई प्रेजेन्ट भ्यालु दिन्छ भन्न खोजेको यसलाई चाहिँ म भन्छु प्रेजेन्ट भ्यालु फ्याक्टर अथवा पपुलरली नोन एज PVF प्रेजेन्ट भ्यालु फ्याक्टर सो प्रेजेन्ट भ्यालु फ्याक्टर थाहा पाउनु भयो प्रेजेन्ट भ्यालु फ्याक्टर भनेको फ्युचर भ्यालुलाई प्रेजेन्ट भ्यालु फ्याक्टरले मल्टिप्लाई गर्यो भने त्यसले प्रेजेन्ट भ्यालु दिन्छ आजको प्रेजेन्ट भ्यालु दिन्छ के यति कुरा बुझ्नु भयो कि भएन यति कुरा बुझ्नु भयो बुझ्नु सर ल यस सर बुझेँ एकदमै कम्प्लिकेटेड बनाएर लिने हैन कुराहरुलाई एकदम सिम्पल र यति तपाईले बुझ्नु पनि पर्छ सीए को विद्यार्थी हो तपाईहरु त अब यो देश हाक्ने तपाईहरुले हो इकोनोमी चलाउने तपाईहरुले यदि नबुझेर कहाँ हुन्छ सो बिस्तारै बिस्तारै कन्सेप्चुअली बुझे जा ल त्यसो भए म तपाईलाई अर्को क्वेशन सोध्छु सिम्पल कुरा मैले तपाईलाई के भने सर मेरो 2 वर्षपछि मैले 121 रुपैयाँ पाउँछु आफ्टर 2 years आई विल रिसिभ 121 मलाई यसको आज कति भ्यालु पाउँछु भनेर भन्दिन त कसरी निकाल्ने हेर्नु है त कसरी निकाल्ने सर पहिला यसलाई यहाँबाट यहाँ लिएर जाम अथवा के गरौँ
सपोज यसको भ्यालु x होला हैन। सो मेरो 121 भनेको के होला x प्लस 10% अफ x गरेपछि यहाँ पुग्छु म x प्लस 10% अफ x गरेपछि यहाँ पुग्छु। यसको पनि प्लस ल कम्प्लिट अलि या सल्भ गर्न यस्तो गयो भयो। सरी यो x लाई 10% ले मेरो यदि रेट हो भने इन्ट्रेस्ट रेट 1.1 ले मल्टिप्लाई गर्यो भने म यो वर्षमा पुगे। फेरि अर्को 1.1 ले मल्टिप्लाई गर्यो भने यहाँ पुग्छु हैन त। 1.1 ले मल्टिप्लाई गर्यो भने अर्को वर्षमा पुग्छु भनेपछि मेरो x भनेको के रहेछ 121 लाई डिवाइडेड बाइ 1/1.1 इन्टु 1.1। सेकेन्ड इयरबाट प्रेजेन्ट भ्यालु ल्याउनु भयो भने दुईचोटी रेटले डिवाइड गर्दै हुनेछ। सेकेन्ड इयरबाट प्रेजेन्ट भ्यालु ल्याउनु पर्यो भने दुईचोटी रेटले डिवाइड गर्दै हुनेछ। ल यसको भ्यालु मलाई कति आउँछ भने त 121 इन्टु यसको चाहिँ भ्यालु यो 1/1.1 डिवाइड यसको भ्यालु यो आयो 100। भनेपछि यसलाई चाहिँ हामीले के भन्ने हो यसलाई चाहिँ हामीले भन्ने हो प्रेजेन्ट भ्यालु फ्याक्टर। ठिक छ प्रेजेन्ट भ्यालु फ्याक्टर ठीक छ। ल अब मैले भन्न खोजेको कुरा बुझ्नु है त। अब एन्युटी मेथड भन्ने एउटा हाम्रो गुडविल भ्यालुएसनको मेथड छ। एन्युटी मेथड भनेको एउटा हेर्नु है अब हामीले पढ्ने एफ नम्बरको लास्ट मेथड अफ गुडविल भ्यालुएसन चाहिँ एन्युटी मेथड भन्ने छ। एन्युटी मेथड भन्ने छ। एन्युटी मेथडले के भन्छ थाहा छ सर? एन्युटी मेथडले के भन्छ भने सर यसको प्रेजेन्ट भ्यालु अफ प्रफिट चाहिँ निकाल्नु भनेर भन्छ के। प्रेजेन्ट भ्यालु अफ प्रफिट निकाल्नु भनेर भन्छ भनेको के स्टेपमा क्याल्कुलेट पहिला सुपर प्रफिट निकाल्नु सर। क्याल्कुलेट सुपर प्रफिट निकाल्नु। सुपर प्रफिट तपाई पहिला क्याल्कुलेट गर्नु। सुपर प्रफिट निकालिसकेपछि हामीले पहिला गुडविल भनेर के गर्थ्यो? गुडविल भनेको सर सुपर प्रफिट इन्टु नम्बर अफ इयर्स पर्चेज गर्थ्यो गर्दैन? नम्बर अफ इयर्स पर्चेज। अब यसले के भन्यो सर अहिले यो नगर्नु, अहिले यो नगर्नु। उसले के भन्यो सर अहिले यो नगर्नु, पहिला के गर्नु त्यो सुपर प्रफिटको प्रेजेन्ट भ्यालु निकाल्नु सर। अब पहिला सुरु के गर्नु प्रेजेन्ट भ्यालु अफ सुपर प्रफिट निकाल्नु सर। कसरी निस्किँदो रहेछ प्रेजेन्ट भ्यालु अफ सुपर प्रफिट? सुपर प्रफिटलाई सर प्रेजेन्ट भ्यालु फ्याक्टरले मल्टिप्लाई गर्दै हुँदो रहेछ। हेर्नु त जहाँ पनि प्रेजेन्ट भ्यालु फ्याक्टरले मल्टिप्लाई गरेको छैन त। फर्स्ट इयरमा पनि 110 इन्टु 0.909 लाई हामीले के भन्यो प्रेजेन्ट भ्यालु फ्याक्टर भन्यो। अनि सेकेन्ड इयरमा पनि 121 इन्टु 0.8264 भन्यो नि त्यसलाई नि के भन्यो प्रेजेन्ट भ्यालु फ्याक्टर भन्यो। भने चाहिँ हरेक इयरको प्रफिटलाई प्रेजेन्ट भ्यालु फ्याक्टर भनेर मल्टिप्लाई गरिदिएपछि हाम्रो पहिला प्रेजेन्ट भ्यालु आउँछ। अनि यो सबै प्रेजेन्ट भ्यालुलाई के गरिदिनु थर्डमा एड अल प्रेजेन्ट भ्यालु। सबै प्रेजेन्ट भ्यालुलाई जोडिदिनु सर। सबै प्रेजेन्ट भ्यालुलाई के गर्नु जोडिदिनु। आउनु एउटा क्वेसन गराउँछु एन्ड देन फेरि बुझाउँछु यसलाई। एउटा क्वेसन गराउँछु पहिला प्रेजेन्ट भ्यालु यो एन्युटीको अनि बल्ल तपाईहरुलाई के गर्छु डिस्कस गरौँ। फेरि क्वेसन नम्बर 11 हाम्रो क्वेसन हो। यस्तो मिलेन है। ले हेर्नु त ले हेर्नु है। अब हामीलाई क्वेसनले दिएको छ। यो क्वेसनमा के भनेको छ भने यो क्वेसनमा के भनेको छ यो क्वेसनमा के भनेको छ भने सर इयर 1 को प्रफिट यति, इयर 2 को यति, इयर 3 को यति, इयर 4 को यति र 5 को यति। अनि हाम्रो टोटल एसेट चाहिँ 10 लाख को आउटसाइडर लायबिलिटी 2 लाख हुन्छ। हाम्रो लागि क्यापिटल इम्प्लोयड कति भयो? हाम्रो लागि क्यापिटल इम्प्लोयड कति भयो भन्नु त यहाँ 8 लाख। क्यापिटल इम्प्लोयड भयो हाम्रो 8 लाख। ओके अब हामीलाई के दिएको छ भने त 10% चाहिँ हामीलाई रेट दिएको छ। प्रेजेन्ट भ्यालु एट 10% भनेको हाम्रो नर्मल रेट अफ रिटर्न कति रहेछ 10% रहेछ। ल आउनु त सोलुसन निकालौँ। सोलुसन हेर्नु है हामीलाई इयर दियो
year 1, year 2, year 3, year 4 अनि year 5 यसको हाम्रो एक्चुअल प्रफिट दियो एक्चुअल प्रफिट कति दियो 1 लाख को कति सरी year 1 को 1 लाख year 2 को 1,20,000 year 3 को 90,000 year 4 को 1 लाख year 5 को 1,50,000 ठीक छ year 5 को 1,50,000 अनि गएर हाम्रो नर्मल प्रफिट कति आउँछ नर्मल प्रफिट भनेको सर 8 लाख हाम्रो क्यापिटल इम्प्लोइड छ हामी माथि निकालिसक्यो 10 लाख माइनस 2 लाख त्यसको 10% चाहिँ हाम्रो के हो नर्मल रेट अफ रिटर्न हो भनेपछि 80,000 चाहिँ मेरो के आयो नर्मल प्रफिट आयो सो भनेपछि मेरो लागि सुपर प्रफिट कति आयो नि त मेरो लागि सुपर प्रफिट आयो यहाँ आयो 20,000 यहाँ आयो 40,000 यहाँ आयो 10,000 यहाँ आयो कति 20,000 र यहाँ आयो 70,000 र यहाँ आयो कति 70,000 मेरो सुपर प्रफिट अब नर्मल क्वेसन भएको भए सर नर्मल क्वेसनमा हामीले सुपर प्रफिटलाई 3 इयर्स पर्चेज भनेको है यो सबै सुपर प्रफिट लिने एभरेज निकाल्ने एभरेजलाई 3 वर्षले मल्टिप्लाई गरेर हामी के गर्थ्यौ सुपर प्रफिट अनुसार गुडविल निकाल्थ्यौ तर हामीलाई क्वेसनले के भनेको छ प्रेजेन्ट भ्यालु दिएको छ हेर्नु तल प्रेजेन्ट भ्यालु फ्याक्टर भनेर दिएको छ यो प्रेजेन्ट भ्यालु फ्याक्टर किन दिएको थाहा छ प्रेजेन्ट भ्यालु फ्याक्टर किन दिएको भने प्रेजेन्ट भ्यालुमा निकाल्ने पहिला इयर 2 मा मैले 40,000 सुपर प्रफिट हुन्छ भनेको छु नि सर त्यो इयर 2 मा आउने प्रफिट हो त्यसको आजको भ्यालु कति हो त भनेर निकाल्नलाई के गर्ने इयर 2 को प्रेजेन्ट भ्यालु फ्याक्टरले मल्टिप्लाई गर्ने ल हेर्नु त अब हेर्नु ल प्रेजेन्ट भ्यालु फ्याक्टर कति दिएको छ नि त 0.9091 0.8264 0.7513 0.6830 0.6209 ल अब म तपाईलाई यहाँ एउटा ट्रिक सिकाउँछु ट्रिक टु क्याल्कुलेट प्रेजेन्ट भ्यालु फ्याक्टर क्वेसनले अहिले त दियो हामीलाई क्वेसनले त अहिले हामीलाई के दियो प्रेजेन्ट भ्यालु फ्याक्टर दियो क्वेसनले हामीलाई के दियो अहिले प्रेजेन्ट भ्यालु फ्याक्टर दियो नदिएको भए पनि क्याल्कुलेटरबाट कसरी निकाल्ने म सिकाउँछु 1 / 1 + r = इयर 1 को फेरि इक्वल्स टु इयर 2 ल सबैजनाले क्याल्कुलेटर हातमा समात त म तपाईलाई एउटा यो प्रेजेन्ट भ्यालु फ्याक्टर निकाल्न सिकाउँछु अहिले त धेरै काम लाग्दैन हामीलाई क्याप 2 मा चाहिँ भयंकरै युज हुन्छ तर अहिले सिक्नु भयो भने के फरक पर्छ र ल हेर्नु 10% को हामीलाई प्रेजेन्ट भ्यालु फ्याक्टर दिएको छ नि प्रेजेन्ट भ्यालु फ्याक्टर एट 10% भएको छ नि त्यो अहिले त क्वेसनले दियो नदिएको भए पनि हामी कसरी निकाल्थ्यौ हेर्नु है त सबैजनाले 10% भएको छ हैन त 1 गर्नु पर्यो 1 / 10% भनेको 1 + 10% गर्दा कति भयो 1.1 भयो नि त हैन के गर्नु भयो 1 / 1.1 गर्नु भयो 1.1 कसरी आयो 1 + r गर्ने हो r भनेको यहाँ 10% छ r भनेको यहाँ 10% छ 10% भनेको कति हो 0.1 हैन त सो 1 + 0.1 गर्दा 1.1 आयो अब एकचोटी इक्वल्स मात्रै खिच्नु एकचोटी इक्वल्स खिच्नु भयो भने तपाईहरु सबैको क्याल्कुलेटरमा 0.9090 आइराला केही नगर्ने एकचोटी इक्वल टु मात्रै थिच्ने 0.9090 आइराला अब फेरि इक्वल्स टु थिच्नु के गर्नु पर्दैन जस्ट इक्वल्स टु मात्रै फेरि इक्वल्स टु थिच्नु भयो भने यो 0.826 को आइराला फेरि इक्वल्स टु थिच्नु त 0.7513 आइराला फेरि इक्वल्स टु थिच्नु भयो भने इयर 4 को भन्दा 0.6863 आइराला अनि यसरी फेरि इक्वल्स टु थिच्नु भयो भने 0.6209 आयो यसलाई चाहिँ हामी के भन्छौँ प्रेजेन्ट भ्यालु फ्याक्टर भन्छौँ के कसरी निकाल्ने क्याल्कुलेटरबाट फेरि सुन्नु है कसरी निकाल्ने क्वेशनले दिएन भने प्रेजेन्ट भ्यालु फ्याक्टर 1 / 1 + रेट गर्ने रेट कति छ यहाँ 10% भनेपछि 1.1 एकचोटी इक्वल्स टु थिच्ने 0.9090 आयो फेरि इक्वल्स टु थिच्ने सेकेन्ड इयरको आउँछ फेरि इक्वल्स टु थिच्ने थर्ड इयरको आयो फेरि इक्वल्स टु थिच्ने फोर्थ इयरको फेरि इक्वल्स टु थिच्ने फिफ्थ इयरको आयो बुझ्नु भयो यसरी हामीले प्रेजेन्ट भ्यालु फ्याक्टर क्वेशनले नदिए पनि निकाल्न सक्छ अब एमसीक्यूज मा आउँदा हामीलाई एकदमै हाईएस्ट पोसिबिलिटी छ धेरै आउँछ बट स्टिल दिएन भने पनि वी आर गुड ल अब मलाई यसको प्रेजेन्ट भ्यालु भनिदिनु
अब प्रेजेन्ट भ्यालु अफ सुपर प्रफिट कसरी निकाल्ने मल्टिप्लाई गर्न यो इन्टु यो यो इन्टु यो यो इन्टु यो मल्टिप्लाई गरेर भन्नु त मलाई कति कति आउँछ फर्स्ट इयर को 18182 182 40 8264 गर्दाखेरि 33056 मैले लेखेको चेक गर्दै जानु है थर्ड इयर को 7513 सबैको टोटल आयो भने हाम्रो के आयो गुडविल भन्ने आयो सबैको टोटल यो यसको टोटल के यो प्रेजेन्ट भ्यालुहरुको टोटल गुडविल भनेको यो सबैको टोटल आयो यति 115874 सरी 54 भन्नु 115874 115874 आयो यस सर आयो सबैजनाको यस एक्सक्युज मी सर हजुर भन्नु न भन्नु Sorry. भन्नु रिपिट गरिदिनु न मेरो नेट गएर मैले थाहा पाइन ठिक छ ओके म अहिले फेरि यो कुरालाई रिभाइज गर्छु अब मलाई पहिला सुरु यो टोटल गर्ने बेलामा तपाईहरुलाई ग्रान्ड टोटल युज गर्न आउँछ कि आउँदैन मलाई भन्नु त एनीवन ग्रान्ड टोटल युज गर्न आउँछ यो टोटल गर्ने बेलामा नमितालाई आउँछ नो सर तपाईहरुले टोटल यसरी गर्नुहुन्छ हो तपाईहरुले टोटल यसो गर्नुहुन्छ 20000 इन्टु 0.9090 गर्नुहुन्छ इक्वल टु खिचेर 18 लेख्नुहुन्छ फेरि अन गरेर 40000 इन्टु 0. गर्नुहुन्छ फेरि इक्वल टु गर्नुहुन्छ त्यो आउँछ सबै गरेपछि फेरि अब टोटल निकाल्ने बेलामा 18882 प्लस 33056 प्लस 7513 प्लस 13660 प्लस 43463 गरेर इक्वल टु गरेर टोटल निकाल्नुहुन्छ हैन त सबैले त्यही हो सबैजनाले त्यही नै हो कसैले जीटी युज गर्छ एनीवन कसैले जीटी युज गर्छ भन्नु त गर्दैनन् सर नाइ सर अब हेर्नु त अब यस्तो छ के हाम्रोमा टाइम पुग्दैन केही क्याल्कुलेटर सानसानो कुराहरु चाहिँ ट्रिकहरु त हामीलाई थाहा हुनु पर्यो केही क्याल्कुलेटर ट्रिकहरु थाहा भएन भने त हामीले टाइम पुग्दैन अब यही कुरा तपाईले फेरि 18182 गरेर सबै टोटल लेख्नु भन्दा कसरी गरेको भए चाँडै हुन्थ्यो म तपाईलाई सिकाउँछु यहाँ नै म सँगसँगै गर्दै जानु सबैजनाले मैले यही आन्सर लेखेको छु बट स्टिल म सँगसँगै गर्दै जानु है सुरुमा अन गरे क्याल्कुलेटर केही पनि छैन ल के गर्नु 20000 इन्टु 0.9091 गर्नु अनि इक्वल्स टु थिच्नु नथिङ एल्स 20000 इन्टु 0.9091 गर्नु इक्वल्स टु थिच्नु एन्सर कति आयो 18182 अरु केही नसिक्नु अहिलेसम्म के गरेको फेरि अहिलेसम्म 20000 इन्टु 0.9091 थिच्ने इक्वल्स टु गरिदिने 18182 आयो ठीक छ अरु केही पनि नथिच्ने अब के गर्ने फेरि सेकेन्ड हाम्रो के छ 40000 इन्टु 0.8264 अन नगर्ने है सिधै 40000 हानिहाल्ने अनि इक्वल्स टु गर्ने फेरि 33056 फेरि सुन्नु है म फेरि सुरुबाट भन्छु फेरि सुन्नु 20000 इन्टु 0.9091 गर्ने इक्वल्स टु थिच्ने अब अरु केही पनि नथिच्ने सिधै के भएछ अर्को 40000 छ नि 40000 इन्टु 0.8264 गर्ने इक्वल्स टु थिच्ने फेरि अर्को के गर्ने 10000 इन्टु 0.7513 गर्ने इक्वल्स टु थिच्ने अन नथिच्ने के इक्वल्स टु थिच्यो अब अर्कोमा गइहाल्ने 20000 इन्टु 0.6830 गर्ने इक्वल्स टु गर्ने 70000 इन्टु 0.6209 गर्ने इक्वल्स टु थिच्ने सबै गरेर भ्याइयो अब यहाँ यतापट्टि माथि तपाईको क्याल्कुलेटरमा जीटी भन्ने पनि हुन्छ होला कसैकोमा छ कि छैन अब है यस्तो जीटी भन्ने हुन्छ कता हो यो दिस वान जीटी
अब जिटी थिच्नुभयो भने 115874 आउनुपर्छ। आयो तपाईँहरूको? हजुर सर आयो आयो सर 115874 आयो? आयो सर। ओके, सो अब के कुरा ध्यान दिने, यसरी सानसानै क्यालकुलेटरले तपाईँले एमसिक्युजहरू गर्ने बेलामा चाहिन्छ कि यो कुराहरू जान्नुभयो भने एमसिक्युजमा बढी टाइम लाग्छ। यही कुरा फेरि टोटल गर्नु परेको भए एटलिस्ट केही भने 15-20 सेकेन्ड एक्स्ट्रा लाग्थ्यो। यसरी हरेक क्वेसनमा लाग्न थाल्यो भने त भ्याउँछ कि कुन बेला युज गर्ने, जुन बेला न्युमेरिकल क्यालकुलेसन हाम्रो कन्टिन्युअस क्यालकुलेसन गरेर लास्टमा टोटल निकाल्नु परेछ भने क्यालकुलेसन गर्ने इक्वल्स टु थिच्ने, अनि अरू केही नथिच्ने फेरि क्यालकुलेसन गर्ने इक्वल्स टु थिच्ने, लास्टमा जिटी युज गर्ने। सो अब गर्ने क्यालकुलेसनहरूमा त्यसरी जिटी गर्नुभयो भने बिस्तारै बानी पर्छ। आजको आज नै भोलि नै तपाईँलाई फेरि ठ्याक्कै चाहिँ थाहा नहोला, तर बिस्तारै बानी पर्छ। अनि यो चाहिँ जान्नै पर्छ। फेरि अहिले त टाइम त्यति धेरै नपुग्ने भन्ने पनि नहोला, तर नपुग्ने भन्ने पनि हुनसक्छ। हुन चाहिँ क्याल्कुमा त यस्तो ट्रिकहरू जानेन भने गाह्रो हुन्छ। त्यही भएर अहिलेबाट जान्नु पऱ्यो, अहिलेबाट युज टु हुनु पऱ्यो क्यालकुलेटर ट्रिक पनि। ल म एकचोटि सर र एन्युटी मेथडमा मैले के भने म फेरि एकचोटि सर रिपिट गर्न चाहन्छु। सुन्नु है सर, एन्युटी मेथड भनेको के हो भने नि, यसले चाहिँ सिम्पली के भन्छ भने सर टाइम भ्यालु अफ मनीलाई पनि कन्सिडर गर्नु सर। टाइम भ्यालु अफ मनी भनेको के सर, आजको 100 रुपियाँ र 1 वर्षपछिको 100 रुपियाँ कहाँ एउटै हुन्छ? तपाईँले 100 भनेर 300 भनेर त्यो 300 रुपियाँ मलाई आउँछ भनेर तपाईँ फाइदा 300 रुपियाँ आउँछ भनेर खुसी भएर कामै छैन। किनभने 1 वर्षपछि आउने 100 र आजको 100 बराबर हुँदैन सर। 2 वर्षपछि आउने 100 र आजको 100 बराबर हुँदैन। त्यही भएर के गर्नु, तपाईँले गुडविलको भ्यालुएसन निकाल्दाखेरि प्रफिटको प्रेजेन्ट भ्यालु निकाल्नु भनेको 1 वर्षपछि मैले 1 लाख रुपियाँ कमाउँछु भन्नु भनेको तपाईँले के रहेछ थाहा छ? 1 वर्षपछि 1 लाख रुपियाँ कमाउँछु भन्नु अथवा 1 वर्षपछि यो 20,000 रुपियाँ कमाउँछु भन्नु चाहिँ के रहेछ तपाईँको? आजको यसको भ्यालु जम्मा 18,182 हो रहेछ के। सो तपाईँले आज एक्चुअलमा तपाईँले कति कमाउने हो? 18,182 कमाउने हो। तर तपाईँले के भन्नु भएको थियो? टाइम भ्यालु कन्सिडर नगर्जेलसम्म 1 वर्षपछि मलाई 20,000 फाइदा आउँछ, 2 वर्षपछि मलाई 40,000 फाइदा आउँछ, 3 वर्षपछि मलाई 10,000 फाइदा आउँछ भन्नुभएको रहेछ। तर 3 वर्षपछिको 10,000 भने त आजको कति रहेछ? जम्मा 7,513 रहेछ। त्यही भएर एन्युटी मेथडले चाहिँ के गर्छ भने त्यो टाइम भ्यालुलाई कन्सिडर गर्छ। टाइम भ्यालु कन्सिडर गर्छ भनेको मिनिङ के, हरेक वर्षको प्रफिटलाई प्रेजेन्ट भ्यालुमा लिएर जानु भन्नु। अनि त्यो प्रेजेन्ट भ्यालुमा लैसकेपछि सम नै के हो? गुडविल हो भन्नु भन्छ क्या। बुझ्नुभयो? यसको सम नै के हो? गुडविल हो। ओके, यहाँसम्म ठिक छ। म अगाडि जाम। म तपाईँहरूलाई एउटा क्वेसन, सानो क्वेसन गर्नलाई दिउँ। मलाई गुडविलको भ्यालु भन्नु है त। अब हेर्नु ल, यो एउटा क्वेसन चाहिँ तपाईँहरूले गरेर देखाउनु पर्यो मलाई। इयर अनि प्रफिट। इयर 1 कति वर्ष भनेको छ हामीलाई? इयर 1 2 3 4 5। प्रफिट हाम्रो कति आउँछ? नर्मल प्रफिट 65,000। अनि त्यसपछि हाम्रो क्यापिटल इम्प्लोइड कति छ? 4 लाख। रेट कति छ? रेट 10%। अनि क्यालकुलेट द भ्यालु अफ गुडविल as per एन्युटी मेथड। यो रेट चाहिँ बिग्रेछ ल, रेट 12% हो। रेट मैले 10 लेखेको छु, 12% हो है। 40। ल प्रेजेन्ट भ्यालु पनि आफै निकालेर गर्नु त। प्रेजेन्ट भ्यालु पनि 5 वर्षको आफै निकालेर गर्नु त। एकचोटि ट्राई गर्नु त। म यहाँ त्यही पनि लेखिदिउँ त नभए। प्रेजेन्ट भ्यालु फ्याक्टर इयर 1 2 3 4 5 आफू पनि एकचोटि निकालेर ट्राई गर्नु है। यति नै आउँछ कि आउँदैन? 1 / 1.12 गर्ने, एकचोटि इक्वल्स टु गर्ने 0.89
0.28 आयो, राउन्ड अफ गर्ने बेला 29 भयो। अनि फेरि इक्वल्स टु गर्ने 0.7972 भयो, फेरि इक्वल्स टु गर्ने 0.7118 भयो, फेरि इक्वल्स टु गर्ने 0.6355 भयो, फेरि इक्वल्स टु गर्ने 0.5674 ल ल मलाई गुडविलको भ्यालुएसन कति आउँछ भन त, गुडविलको भ्यालु कति आउँछ? सबैजनाले भन त गुडविलको भ्यालु चाहिँ कति आउँछ यो निकालेर। Sir, 61,281 also. ए कति रे 61,281.6 281.6 261 61,281. 281 ओके। यति हो 61,281 कि 400 भन्नुभयो? 281. ठिक छ, यति नै भयो नि त मैले जुन ल्याएको छु। हजुर सर। ओके, अर्लिन गर्नु त अर्लिन गर्नु अनि लेट मी नो। मेरो पनि त्यति नै आयो सर, 61,281। ल सो यस्तो गर्नुभयो हो। सो हामीले के गर्यौँ भने यस्तो गर्यौँ पक्कै पनि। सोल्युसन म सिधै सुपर प्रफिटबाट गएँ है। सो मेरो सुपर प्रफिट कति आयो भने सुपर प्रफिट इयर 1 2 3 4 5 सुपर प्रफिट कति आयो 17,000 17,000 17,000 17,000 17,000। अनि मेरो प्रेजेन्ट भ्यालु फ्याक्टर कति छ? प्रेजेन्ट भ्यालु फ्याक्टर छ 0.8929 0.7972 0.7118 0.6355 0.5674। अनि मेरो यो मल्टिप्लाई गरेपछि आउँछ प्रेजेन्ट भ्यालु अफ सुपर प्रफिट। प्रेजेन्ट भ्यालु अफ सुपर प्रफिट 17,000 इन्टु 0.8929 15179 अनि त्यसपछि 17,000 इन्टु 0.7972 13552 17,000 इन्टु 0.7118 12,117,000 इन्टु अब 0.112 को तलमाथि भाग हुन सक्छ त्यो राउन्डिङ एररले गर्दाखेरि 17,000 इन्टु
0.5674 9646 हाम्रो टोटल गुडविल आयो 61281 ल यति चाहिँ हाम्रो गुडविल आयो आई होप यो सबैजनाले तपाईहरुले गरिसक्नु भयो 61281 61281 तपाईले के गर्नुभयो एकचोटी म समअप गरौँ सर तपाईले सुपर प्रफिटलाई प्रेजेन्ट भ्यालु फ्याक्टरले मल्टिप्लाई गर्नुभयो अनि जे आउँछ त्यो चाहिँ प्रेजेन्ट भ्यालु आयो प्रेजेन्ट भ्यालुको टोटल गरिदिनु भयो त्यो चाहिँ हामीलाई के भयो गुडविल भयो ठीक छ म तपाईलाई यसलाई अर्को तरिकाले गरेर एकचोटी डिस्कस गरौँ तपाईसँग और म यस्तो भन्न सक्छु हेर्नु है सबैजनाले और सर हामीले के गरे हो अहिले भने 17000 इन्टु 0.8929 प्लस हामीले गरेको त यही त हो नि प्लस 17000 इयर 3 मा सो यही गरे हैन त इयर 1 को यो भयो इयर 2 को यो भयो इयर 3 को यो भयो इयर 4 को यो भयो इयर 5 को यो भयो यही सबैलाई मल्टिप्लाई गरेर जोड्या त हो नि माथि जे गरेको छु मैले त्यही लेखेको के अब मैले यहाँ 17000 लाई कमन लिदिम 17000 लाई कमन लिदिम किनभने सबैमा 17000 छ प्रफिट एउटै छ नि त अब यहाँ कति आयो 0.8929 प्लस 0.7972 प्लस 0.7118 प्लस 0.6355 0.5674 मलाई यसको सम भन्नु त यसको सम यो 5 वटाको सम के यो 5 वटाको सम 5 वटाको सम कति आउँछ 5 वटाको सम 2.925 3.48 3.6048 ओके 3.6048 आयो हेर्नु है 3.6048 आयो तपाईले यसलाई के भन्नुहुन्छ अरे यसलाई चाहिँ के भन्छ रे हामी प्रेजेन्ट भ्यालु फ्याक्टर भन्छ हैन यो प्रेजेन्ट भ्यालु फ्याक्टर ठीक छ अनि प्रेजेन्ट भ्यालु फ्याक्टरहरुको समलाई सुन्नु ल मैले तपाईलाई जस्ट त्यो टर्म्सको मिनिङ पनि भन्न खोजेको प्रेजेन्ट भ्यालु जोड्यो भने यसलाई चाहिँ के भन्छ थाहा छ प्रेजेन्ट भ्यालु एन्युटी फ्याक्टर भन्छ एन्युटी फ्याक्टर भनेको सम गरेको हाम्रो 5 वर्षसम्म प्रफिट एउटै छ नि त त्यसलाई किन 5 वटा प्रेजेन्ट भ्यालुले मल्टिप्लाई गर्ने 5 वर्षको प्रेजेन्ट भ्यालुलाई जोड दिने जोडेर अनि के गर्ने हामीले त्यसले मल्टिप्लाई गर्ने भइहाल्यो त्यो केसमा चाहिँ सो हामीले के गरेको हेर्नु त यदि हामीलाई एउटै प्रफिट दिएको छ हाम्रो सेम प्रफिट छ र 5 वर्षमा हामीलाई इन्फर्मेसन दिएको छ भने त्यो बेला चाहिँ हामीले केले मल्टिप्लाई गर्दै हुन्छ प्रेजेन्ट भ्यालु एन्युटी फ्याक्टर कुन केसमा यदि सेम अमाउन्ट अफ प्रफिट भयो भने सेम अमाउन्ट अफ प्रफिट इच इयर भयो भने इच इयर सेम अमाउन्ट अफ प्रफिट भयो भने त सर किन 5 चोटी छुट्टै प्रेजेन्ट भ्यालु गर्ने एकैचोटी समले मल्टिप्लाई गर्दै भइहाल्यो नि त्यो गर्यो भने के आउँछ हेर्नु त अल्टिमेटली कुरा 61281 भन्न आउँछ अल्टिमेटली आउँछ 61281 हो अब तपाईलाई एक्जाममा चाहिँ यो वाला चाहिँ अलि इम्पोर्टेन्ट छ के एमसीक्यू छ यो वाला अलि इम्पोर्टेन्ट छ कस्तो खालको क्वेशन आउँछ म तपाईलाई एउटा क्वेशन देखाउँछु क्वेशन देखाएपछि तपाईले बुझिहाल्नुहुन्छ यसको एउटा नेक्स्ट क्वेशन थियो हाम्रो नोटमा मलाई त्यो क्वेशन ल्याउनु हैन यो प्रेजेन्ट भ्यालु एन्युटी फ्याक्टर वाला चाहिँ अलि इम्पोर्टेन्ट छ के किनभने धेरै क्याल्कुलेसन गर्नु पर्दैन यसमा एमसीक्यूज मा सोध्नलाई पनि सजिलो छ ल अन्त हामीलाई के भन्छ यो क्वेशन हेर्नु एकचोटी क्याल्कुलेट द गुडविल बाई एन्युटी मेथड एन्युटी भन्ने बित्तिकै के गर्ने सर यसले चाहिँ प्रेजेन्ट भ्यालुमा लिएर जाऊ भन्नु खोजाऊ भन्ने फर सुपर प्रफिट फ्रम द फलोइङ फ्याक्ट एनुअल मेन्टेनेबल प्रफिट आफ्टर ट्याक्स कति छ 65000 हाम्रो एभरेज प्रफिट चाहिँ कति 65000 जाछ क्यापिटल इम्प्लोइड कति 4 लाख नर्मल रेट अफ रिटर्न भन्ने 12% भनेपछि देयरफोर नर्मल प्रफिट कति रहेछ
नर्मल प्रफिट भनेको 4 लाख इन्टु 12%, द्याट इज 48,000। अनि हाम्रो एभरेज प्रफिट कति छ? 65,000। भनेपछि हाम्रो सुपर प्रफिट कति आयो? हरेक वर्षको लागि 17,000 आयो। हो यसरी हरेक वर्षको लागि एउटै प्रफिट आयो भने हामीले गुडविल भनेको चाहिँ के गर्न मिल्छ? गुडविल भनेको चाहिँ सुपर प्रफिट इन्टु प्रेजेन्ट भ्यालु एन्युटी फ्याक्टर भन्छ क्या हामीलाई। यहाँ त प्रेजेन्ट भ्यालु अफ एन्युटी फर 5 इयर, 5 वर्षको लागि 1 रुपियाँको एन्युटी भ्यालु भनेको कति हो रे? 3.60 भनेको छ। सो हामीले के गर्ने? 17,000 इन्टु 3.604776 गरिदिने। सो हाम्रो भ्यालु कति आउँछ? 61,281,281 आउँछ। ल सो प्रेजेन्ट भ्यालु एन्युटी भन्यो र प्रेजेन्ट भ्यालु फ्याक्टर भन्यो भने बुझ्नु भयो कि भएन? हरेक वर्षको इन्डिभिजुअल गर्नु पर्यो। कुन बेला गर्नुपर्छ इन्डिभिजुअल? जुन बेला हाम्रो हरेक वर्षको प्रफिट फरक छ, इन्डिभिजुअल गर्नुपर्छ। त्यो बेला चाहिँ प्रेजेन्ट भ्यालु फ्याक्टर लिने। जुन बेला चाहिँ प्रफिट एउटै छ, सेम प्रफिट छ भने त्यो बेला चाहिँ के लिने? प्रेजेन्ट भ्यालु एन्युटी फ्याक्टर लिने। ल भन्नु त यहाँसम्म बुझ्नु भयो कि भएन? बुझेँ सर। ल ओके। सो विथ दिस हामीले के गर्यौँ? विथ दिस हामीले चाहिँ गुडविलको सबै भ्यालुएसन मेथडहरू गरेर भ्यायौँ। अब हामी एउटा कम्प्रिहेन्सिभ 1-2 क्वेसनहरू प्र्याक्टिस गर्छौँ। अनि मैले त्यो क्यापिटल इम्प्लोइड, एभरेज क्यापिटल इम्प्लोइड अलिकति बुझाउँछु भनेको थिएँ, त्यो चाहिँ मैले पेन्डिङ राखेको छु। म क्वेसन गराउँदाखेरि बुझाउँछु। आउनु त 1-2 कम्प्रिहेन्सिभ क्वेसन गरौँ। जुन मैले नोट दिएको थिएँ तपाईँलाई क्वेसन गरौँला भनेर, त्यहीँबाट गरौँ। म एउटा क्वेसन निकाल्छु पहिला। नोट केमा दिनुभएको छ सर? त्यो उसमा आएको छ होला, व्हाट्सएप ग्रुपमा आएको छ होला। तपाईँ व्हाट्सएप ग्रुप जोइन खोलेरै खोल्दै छैन क्या सर? हो र? त्यो अस्ति पठाउनु भएको नोट पनि खोइ त्यो खोलिँदैन व्हाट्सएपमा। तपाईँहरूको पनि खोइ मेरोमा मात्र हो कि अरूकोमा थाहै भएन। खोल्छ सर, व्हाट्सएपमा छ सर पिडिएफ। ओके। सो तपाईँकोमा केही प्रब्लम भयो होला फेरि। म यसो गर्छु नि त, मेल गर्न लगाउँछु म। अब मेल तपाईँलाई म मेल गर्न लागिन्छ है, मेल पनि गर्न लागिन्छ। हस् सर, हस्, थ्याङ्क यू। आउनुहोस् एउटा क्वेसन सँगै मिलेर गरौँ। यहाँ हाम्रो क्वेसन नम्बर 15 तपाईँको आइक्यानको किताबमा पनि छ। यो सेम क्वेसन, आइक्यानकै इलिस्ट्रेसनमा सेम क्वेसन छ। हेर्नु त, हेर्नु है, सँगै गरौँ। तपाईँहरूले पनि गरिसक्नु भयो होला। क्यालकुलेट द गुडविल इफ डिफ्रेन्ट केस दिएको छ। 1, 2, 3 केस। हामीलाई 3टा केसमा गुडविल निकाल्नु भनेको छ। द गुडविल अफ द फर्म इज इस्टिमेटेड एट 3 years पर्चेज अफ एभरेज प्रफिट अफ लास्ट 5 years। सर लास्टको 5 वर्षको एभरेज प्रफिट लिएर हामीले के गरे? गुडविल निकाल्ने। ल मलाई एन्सर भन्नु त, त मैले गरिदिनु पर्छ र। एन्सर भन्नु त कति आउँछ गुडविल? 5 वर्षको प्रफिट एभरेज लिने रे। 5 वर्ष भनेको कति छ? 10, 15, 10,000 प्लस 15,000 प्लस 4,000 माइनस 5,000 प्लस 6,000 डिभाइड बाई 5 गरेपछि 6,000 आयो। अनि 3 years पर्चेज भने चाहिँ हाम्रो गुडविल कति आयो? 18,000। 18,000 आयो सबैको? आयो सर। ओके आयो सर। ल ठिक छ। सेकेन्डमा हेर्नु है, सेकेन्डको सोल्युसन। इफ इन द फर्म टोटल क्यापिटल इम्प्लोइड चाहिँ 1 लाख छ, नर्मल रेट अफ रिटर्न इज 8% भन्ने बित्तिकै तपाईँले के निकालिदिनु? नर्मल प्रफिट निकालिदिनु पहिला। 1 लाख इन्टु 8% गरेर 8,000। एभरेज प्रफिट फर लास्ट 5 years हाम्रो एभरेज प्रफिट दिएको छ। हेर्नु त, एभरेज प्रफिट फर लास्ट 5 years इज 12,000। गुडविल इज इस्टिमेटेड एट 3 years पर्चेज अफ सुपर प्रफिट। सो हाम्रो गुडविल भनेको के रहेछ?
इन्टु 3 यो 3 भनेको चाहिँ नम्बर अफ इयर्स पर्चेज भनेपछि हामीले पहिला सुरु त सुपर प्रफिट थाहा हुनु पर्यो नि कति आयो ल भन्नु सुपर प्रफिट कति आयो भन्नु त सुपर प्रफिट कति आयो सुपर प्रफिट कसैले गर्यो एनीवन 1000 sir. कति 1000. 1000 आयो ल हेर्नु है सुपर प्रफिट भनेको के हो सुपर प्रफिट भनेको सर हाम्रो एभरेज प्रफिटबाट माइनस मैले नर्मल प्रफिट गर्नु पर्यो एभरेज प्रफिटबाट नर्मल प्रफिट घटाइदिउँ एभरेज प्रफिट मेरो कति छ सर 12000 त्यसमा रेमुनरेसन टु पार्टनर त घटाउन बाँकी नै छ नि त हो रेमुनरेसन टु पार्टनर हामीले कति गर्यो 3000 घटाइदियो अनि नर्मल प्रफिट कति छ हाम्रो 8000 अनि कति आउने भयो 1000 हाम्रो सुपर प्रफिट आयो अब सर रेमुनरेसन टु पार्टनर्स किन पछि घटाएको यो चाहिँ एप्रोप्रिएसन अफ प्रफिट हो के 12000 चाहिँ हाम्रो प्रफिट भयो त्यसमा 3000 चाहिँ हामीले पार्टनरलाई स्यालेरी भनेर दिन्छ भनेपछि 9000 चाहिँ हाम्रो एक्चुअल प्रफिट भयो अब हो 9000 चाहिँ हामीलाई एक्चुअल प्रफिट भयो 3000 चाहिँ एप्रोप्रिएसन हो त्यो कहिले बुझिन्छ भोलिको क्लासमा बुझिन्छ अब एप्रोप्रिएसन पिएनएल एप्रोप्रिएसन एकाउन्टमा भोलि पढाउँछु त्यो बेला अझै क्लियरली बुझिन्छ ल थर्डमा हेर्नु त रमा ब्रदर्स on a net profit of 30,000 with capital 20,000. The normal rate of return of business is 10%. Use capitalization of super profit. A7 by Santa 1000 into 3 3000. So question number 3 and the question number 3. Question number 3. Rama Brothers on a net profit of rupees 30,000 with a capital of 2 lakh. भनेपछि हाम्रो एभरेज प्रफिट कति छ 30,000 क्यापिटल इम्प्लोइड कति छ 2 लाख नर्मल रिटर्न कति हुनुपर्छ नर्मल प्रफिट चाहिँ सर नर्मल प्रफिट भनेको 2 लाखको 10% दैट इज 20,000 भनेपछि मेरो सुपर प्रफिट कति रहेछ सुपर प्रफिट भनेको के रहेछ मेरो 30,000 minus 20,000 एक्चुअल माइनस नर्मल गर्यो भने मेरो मिलिहाल्यो अनि मलाई गुडविल कसरी निकाल्ने भएछ गुडविल भनेको चाहिँ क्यापिटलाइजेसन अफ सुपर प्रफिट भएछ सो सुपर प्रफिट डिवाइड बाइ एनआरआर 1 लाख मेरो गुडविल आयो ल सो यसरी हामीले के गर्यो गुडविलको क्याल्कुलेसन गर्यौं अब त्यो नोटमा तपाईहरुलाई कुन क्वेशनमा चाहिँ डाउट छ त्यो डाउट सोध्नु त मलाई डाउट भएको क्वेशन गर्नु भएको छैन भने क्वेशन प्र्याक्टिस गर्नु पर्यो अनि बल्ल त्यसपछि हामीले के गर्न सकिन्छ अगाडि गर्न सकिन्छ अब सबै मैले गर्दिए भने त फेरि तपाईहरुलाई नि प्र्याक्टिस हुँदैन एनीवन कसैले ट्राई गर्नु भएको थियो त्यो क्वेशनको त्यो किताबको त्यो मैले दिएको नोट्सको क्वेशनहरु सर क्वेशन नम्बर 5 क्वेशन नम्बर 5 ए ल ठीक छ क्वेशन नम्बर 5 ल क्वेशन नम्बर 5 मैले गराए अरु कुनै क्वेशन एनी अदर क्वेशन भन्नु त कसैले गरे क्वेशन नम्बर 5 ट्राई गरेको सर भएन भएन ल ओके म गराउँछु ल हेर्नु है त क्वेशन नम्बर 5 गरौँ आउनुस् ल क्वेशन नम्बर 5 गरौँ हेर्नु राम्रो क्वेशन छ एकचोटी बुझिसकेपछि फेरि ए यस्तो रहेछ क्वेशन भन्ने हुन्छ ल हेर्नु है त क्वेशन नम्बर 5 1 बाइ 1 बिस्तारै हेर्दै जाऊ क्याल्कुलेट द गुडविल अफ द फर्म on the basis of 3 years purchase of weighted average profit ल हेर्नु त weighted average profit को 3 years purchase को हिसाबमा गर्ने अब तपाईलाई स्टेप ठ्याक्क दिमागमा आउनु पर्यो के weighted average profit बाट गर्ने भनेबित्तिकै म पहिला weighted average profit निकाल्छु अनि गुडविल भनेको weighted average profit into 3 गर्दिन्छु ल ठीक छ on the basis of last कति भएछ 4 years last 4 years को प्रफिट को weighted average लिने रे ठीक छ ओके
द प्रफिट अफ लास्ट 4 years 11 को 25,000, 12 को 27,000, 13 को 46,900 अनि 14 को प्रफिट चाहिँ कति रहेछ 53,800। 4 वर्षको हामीलाई प्रफिट पनि दियो। यु आर सप्लाइड द फलोइङ इन्फर्मेसन, केही अरू इन्फर्मेसन पनि दियो। अन January 1, 2012 भनेको 2012 मा अ मेजर प्लान्ट रिपेयर वाज अन्डरटेकन 10,000 which was charged to revenue. The said sum is to be capitalized for goodwill calculation subject to adjustment of depreciation 10% per annum on reducing balance method. फाइनल एकाउन्टमा आउने क्वेसन हो सर यो। फाइनल एकाउन्टमा आउने एडजस्टमेन्ट हो। ल भन्नु मलाई पहिला सुरु एडजस्टमेन्टले भन्न खोजेको के हो कुरा बुझ्नु पर्यो। हेर्नु है म क्वेसन तपाईलाई सम अप गराउँछु। सर हामीले गुडविल निकाल्न भन्यो के को आधारमा वेटेड एभरेज प्रफिटको आधारमा। गुडविल निकाल्ने के को आधारमा वेटेड एभरेज प्रफिटको आधारमा। वेटेड एभरेज प्रफिट कति वर्षको लिने 4 वर्षको 11, 12, 13, 14 4 वर्षको प्रफिट लिने। हामीले दिएको पनि छ 11 को 25, 12 को 27, 13 को 46,900, 14 को 53,810। तर यो प्रफिट निकाल्ने बेलामा तलको 3टा एडजस्टमेन्ट चाहिँ गर्नु पर्यो के 3टा एडजस्टमेन्ट गर्नु पर्यो। पहिलो एडजस्टमेन्ट के भन्यो सर 2012 मा 2012 मा मैले 10,000 को एउटा मेजर रिपेयर गरे नि हो। मेरो प्लान्ट थियो, मेरो एउटा मेसिन थियो होला, मेसिनमा 10,000 को मेजर रिपेयर गरे। मेजर रिपेयर गरेपछि त्यो क्यापिटलाइज गर्नु पर्थ्यो। के भन्नु खोजेको थियो मलाई त्यो भन्नु त। क्यापिटलाइज गर्नुपर्छ भनेको मिनिङ के हो भन्नुस्। के हो क्यापिटलाइज गर्नुपर्छ भनेको मिनिङ? एनीवन के हो यो? एसिड्सको भ्यालुमा जोड्दिनु सर। कस्तो खालको रिपेयरलाई चाहिँ एसिडको भ्यालुमा जोड्ने दिवस भन्नु त? त्यो त अब नर्मल देखि एक्स्ट्रा त्यो जुनबाट चाहिँ हामीले लङ टर्मसम्म फाइदा लिन सकिन्छ हो त्यस्तो खालको छ। ल ओके ल सुन्नु एक्स्ट्रा तपाईलाई के भन्दैछु म एक्स्ट्रा कन्सेप्ट दिँदैछु सुन्नु है त। हामीले के हुन्छ भने नि नर्मली रिपेयरहरू के जस्तै मैले मेरो यो डेस्कटप अथवा मेरो कुनै मेसिन छ, मेसिन मैले बनाएँ, रिपेयर त मैले रेगुलर गर्नुपर्छ नि त हैन। अहिले आज मैले आएर अलिकति यसो नट सर्ट कसेँ, 2 महिनापछि आउँछु फेरि नट सर्ट कस्छु हो। त्यो रिपेयर त्यस्तो खालको नर्मल रिपेयर हुन्छ नि। त्यो नर्मल रिपेयर चाहिँ मेरो खर्च हो क्या त्यो। सुन है त्यो नर्मल रिपेयर चाहिँ के हो मेरो खर्च हो। त्यसलाई चाहिँ म के भन्छु रेभिन्यू भनेर भन्छु। मेरो रेभिन्यू एक्सपेन्डिचर हो। सो हेर्नु ल पहिला यही लेखौँ। मेरो नर्मल रिपेयर छ भने नर्मल रेगुलर रिपेयर के नर्मल रेगुलर रिपेयर छ भने द्याट इज माई एक्सपेन्स। यो चाहिँ मेरो खर्च हो, यो मेरो के हो एक्सपेन्स हो। यो एक्सपेन्सलाई म के गर्छु पिएनएलमा ट्रान्सफर गरिदिन्छु, पिएनएलमा चार्ज गर्छु। यसलाई मैले के गर्ने भन्छु दिस इज माई रेभिन्यू एक्सपेन्डिचर भन्छु। रेभिन्यू एक्सपेन्डिचर यसलाई चाहिँ म के भन्छु दिस इज माई रेभिन्यू एक्सपेन्डिचर भन्छु। तर कुनै कुनै रिपेयर चाहिँ कस्तो खालको हुन्छ थाहा छ? कुनै कुनै रिपेयर चाहिँ यसले एसेटको सुन्नु है यसले एसेटको लाइफ नै बढाइदिन्छ। यसले के गरिदिन्छ एसेटको लाइफ नै बढाइदिन्छ अथवा एसेटको प्रोडक्सन कस्ट नै घटाइदिन्छ। के भन्नु खोजेको सर त्यो जस्तै मैले एउटा मेसिनको त्यहाँभित्रको एउटा पार्ट चेन्ज गरेँ। त्यो पार्ट चेन्ज गर्नाले पहिला त्यो मेसिन अब 2 वर्ष चल्थ्यो भने अब त्यो मेसिन 5 वर्ष चल्छ, लाइफ बढ्यो नि त। अथवा मैले यस्तो खालको रिपेयर गरेँ जसले गर्दा हिजो त्यो मेसिनबाट सामान बनाउँदा मलाई यो पेन बनाउँदा 2 रुपियाँ 5 रुपियाँ लाग्थ्यो भने अब मैले त्यो रिपेयर गरेपछि यसको इफिसियन्सी बढ्यो, जम्मा 3 रुपियाँमा बन्छ भनेपछि प्रोडक्सन कस्ट पनि घट्छ। यस्तो हुन्छ भने यस्तो खालको रिपेयरलाई चाहिँ म के गर्छु एसेटको कस्टमा जोड्ने। यो एसेटको कस्टमा जोड्नेलाई हामी के गर्ने भन्छ क्यापिटलाइज गर्ने भन्छ। क्यापिटलाइज गर्ने के एसेटको भ्यालुमा गएर जोड्ने, क्यापिटलाइज गर्ने त्यसलाई। सो यो चाहिँ हाम्रो के हो क्यापिटल एक्सपेन्डिचर हो। एमसीक्यूमा आउँछ है यो क्यापिटल एक्सपेन्डिचर रेभिन्यू एक्सपेन्डिचर। राम्रोसँग हेर्नु पर्यो। फिक्स एसेटको च्याप्टरमा छ एकाउन्टिङ फर फिक्स एसेटको माथिपट्टि क्यापिटल एन्ड रेभिन्यू एक्सपेन्डिचर भनेर छ। त्यो एमसीक्यूमा एकदम धेरै आउँछ त्यो त्यहाँबाट। ल अब हेर्नु त त्यसो भए यो जुन 10,000 रुपियाँको खर्च गरेँ नि मैले, अब त्यसमा हाम्रो क्वेसनमा जाम। त्यसो भए जुन मैले यो 10,000 रुपियाँको खर्च गरेँ नि 10,000 रुपियाँको खर्च गरेँ यसलाई त मैले के गर्दैछु चार्ज टु रेभिन्यू भने मेरो पिएनएलमा लगाएर हाल्दैछु के। हेर्नु त 10,000 रुपियाँ एसेटमा गएर जोड्नु पर्ने मेरो पिएनएलमा खर्च भनेर हाल्दैछु भनेपछि मेरो प्रफिट घटेन, मेरो प्रफिट घटेन।
त्यो प्रफिटलाई मैले के गरिदिनु पर्यो जोडिदिनु पर्यो ल आउने यहाँ सोल्युसन इयर कति 2011 2012 2013 2014 प्रफिट बिफोर एडजस्टमेन्ट प्रफिट बिफोर एडजस्टमेन्ट कति कति आएको छ 11 को 25,000 12 को 27,000 13 को 46,900 14 को 53,810 यो हामीलाई दिएको प्रफिट हो यसमा के गरेछ भने एउटा मिस्टेक के गरेछ भने एड मेजर रिपेयर चार्ज टु रेभेन्यू भनेको पिएनएल मा गएर घटाएछ भन्न खोजेको के सर सुन है सर 10,000 रुपियाँको खर्च त तपाईले एसेटमा जोड्नु पर्ने गएर खर्च भनेर घटाइदिनु भएछ त्यो भएपछि हाम्रो प्रफिट घट्यो घटेन त्यही भएर हामीले के गर्दिएको 2012 मा गएर 10,000 रुपियाँ जोड्दिएको त्यही भएर के गर्दिएको हामीले 2012 मा गएर 10,000 जोड्दिएको किन जोड्दिएको सर तपाईले 10,000 रुपियाँ घटाउनु भएछ के त्यो त के गर्नु पर्थ्यो एसेटमा गएर जोड्ने कुरा तपाईले यहाँ खर्च भनेर घटाइदिनु भएछ त्यही भएर मैले के गरेको 10,000 रुपियाँको एसेटको भ्यालु 10,000 रुपियाँको जुन खर्च भनेर त्यहाँ घटाएको थियो त्यसलाई एड ब्याक गरिदिएको तर एसेटमा जोडिसकेपछि एसेटको डेप्रिसिएसन आउनु पर्यो कि पर्न त्यसो भए त्यो एसेटको डेप्रिसिएसन त आउनु पर्यो नि त डेप्रिसिएसन कति आउँछ यो वर्षमा 10,000 को 10% द्याट इज 1,000 डब्लुडिबी मा गरे भएछ भनेपछि यहाँ गएर 9,000 को 10% द्याट इज 900 यहाँ गएर चाहिँ 8100 को 10% द्याट इज 810 आयो यो त घटाउनु पर्यो नि त त्यसो भए ल यहाँ बुझ्नु ल स्टेप बाइ स्टेप बुझ्नु पर्यो फाइनल एकाउन्टमा पनि आउँछ यस्तो क्वेसन मैले 2012 मा गएर 10,000 को मेसिनमा गएर जोड्नु पर्ने कुरालाई पिएनएल मा खर्च भनेर घटाइदिन्छु सर पहिला सुरु त त्यो खर्च भनेर घटाएकोलाई जोडिहाल्नु 10,000 मैले जोडिदिहालेँ त्यसपछि मेसिनमा गएर जोडेपछि मेसिनको भ्यालु बढ्यो मेसिनमा त डेप्रिसिएट गर्नुपर्छ नि त 10% डेप्रिसिएसन चार्ज गर्नु भनेपछि 12 मा पनि 10% डेप्रिसिएसन त्यसको डब्लुडिबी मा 13 मा नि गर्यो 14 मा नि डेप्रिसिएसन गर्यो यो पोइन्ट नम्बर 1 बुझ्नु भयो कि भएन पोइन्ट नम्बर 1 बुझ्नु भयो कि भएन बुझ्नु भयो नि त पोइन्ट नम्बर 1 ओके ल आउनुस् पोइन्ट नम्बर 2 मा त द क्लोजिङ स्टक फर 2012 र 13 वेयर ओभर भ्यालुड बाइ 1,000 र 2,000 के भन्यो यसको मिनिङ भन्नु मलाई के भन्यो यो क्लोजिङ स्टक अफ 2012 एन्ड 13 वेयर ओभर भ्यालुड बाइ 1,000 र 2,000 के भन्नु खोज्यो यो पूजा के भन्नु खोज्यो भन्नु त मलाई यो 1,000 र 2,000 ओभर भ्यालुड भएछ नि के भन्न खोज्यो यो खोइ त प्रतीक्षा के भन्न खोज्यो 1,000 र 2,000 ओभर भ्यालुड भनेको एक 1,000 र 2,000 लास्ट इयरको भन्दा बढी देखायो भने होला सर लास्ट इयरमा बढी इन्क्लुड भयो भने होला ल क्लोजिङ स्टक चाहिँ 10,000 को थियो होला मैले 11,000 भनिदिए होला अथवा क्लोजिङ स्टक 8,000 को थियो होला मैले 2,000 ओभर भ्यालु गरे भने 10,000 भनिदिए होला त्यसले गर्दा मेरो प्रफिट बढ्छ कि घट्छ मलाई त्यति भनिदिनु क्लोजिङ स्टक ओभर भ्यालु भयो भने मेरो प्रफिट बढ्छ कि घट्छ घट्छ होला नाइ सर बढ्छ सर ओके ल अब हेर्नु सर क्लोजिङ स्टक भनेको क्रेडिटमा आउने चिज हेर्नु त म तपाईलाई सिम्पल एउटा एक्जाम्पल दिन्छु सपोज मेरो क्लोजिङ स्टक 10 छ भने मैले ओपनिङ 5 परचेज 10 अनि सेल्स मेरो 11 क्लोजिङ स्टक कति छ 2 छ भने
क्लोजिङ स्टक मेरो 8 छ भने मेरो प्रफिट कति आउँथ्यो यता 19 यता मेरो प्रफिट आउँथ्यो यो 4 तर मैले 8 को ठाउँमा झुकेर 10 लेखिदिन्छु 8 को ठाउँमा मैले झुकेर के लेखिदिन्छु 10 लेखिदिन्छु भनेपछि 5 10 11 10 गरे भने मेरो प्रफिट कति आउँछ अब 6 हैन त प्रफिट बढ्न क्लोजिङ स्टक भनेको क्रेडिटमा आउने चिज अनि क्रेडिटमा आउने चिजलाई बढाइदिएपछि त क्रेडिट भनेको इन्कम साइड हैन त बढाइदिएपछि प्रफिट पनि बढ्यो भनेपछि सर 2012 र 13 मा जुन तपाईले 1000 र 2000 बढी देखाइदिनु भयो नि त्यसले मेरो प्रफिट बढी देखेछ त्यसमा मैले के गर्ने एड गरौँ कि माइनस गर्ने एड गरौँ कि माइनस गरिदिनु यहाँ एडजस्टमेन्टमा सब्ट्र्याक्ट गर्ने ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक कति 12 मा चाहिँ 1000 बढी भएछ 13 मा 2000 बढी भएछ ठीक छ यति गरे पुग्यो नाइ सर यो वर्षको क्लोजिङ स्टक अर्कोको ओपनिङ स्टक हुन्छ त्यसलाई पनि एडजस्ट गर्नु पर्छ नि एक्ज्याक्टली ल सुन है सर अघिल्लो वर्षको क्लोजिङ यो वर्षको ओपनिङ हुन्छ कि हुँदैन अघिल्लो वर्ष तपाईले 1000 रुपैयाँ एक्स्ट्रा भन्नुभएछ क्लोजिङ जस्तै 2012 मा 1000 तपाईले क्लोजिङ स्टकको भ्यालु बढाइदिनु भएछ भने त 2013 मा ओपनिङको पनि भ्यालु त 1000 ले बढ्यो नि त किनभने हिजोको क्लोजिङ आजको त ओपनिङ हुन्छ हिजो 8000 लाई तपाईले 9000 भन्नुभएको छ भने आज त त्यो 8000 को 8000 ले 9000 भन्नु त आज पनि भन्नुहुन्छ नि तपाईले हिजो क्लोजिङमा भन्नुभएको थियो आज ओपनिङमा भन्नुहुन्छ भनेपछि त्यसले गर्दा के पनि हुन्छ मेरो ओपनिङ स्टक पनि बढ्छ के 2012 को क्लोजिङ भनेको 2013 को लागि ओपनिङ हो अनि 2013 को क्लोजिङ भनेको 2014 को लागि ओपनिङ हो अब यहाँ चाहिँ के भयो ओपनिङ चाहिँ बढ्यो क्लोजिङ बढ्यो भने प्रफिट बढ्छ ओपनिङ बढ्यो भने त प्रफिट घट्यो किनभने ओपनिङ भनेको डेबिटमा आउने चिज खर्च हुने चिज भनेपछि एड ओभर भ्यालुएसन अफ ओभर भ्यालुएसन अफ ओपनिङ स्टक कति 13 मा 1000 14 मा 2000 ल यो बुझ्नु पर्यो है सर 12 को र 13 को क्लोजिङ स्टक बढेछ क्लोजिङ स्टक बढेपछि मेरो प्रफिट बढ्यो मैले ठीक गराउनलाई के गरेँ म हिजो बढाएको थियो भने चाहिँ आज घटाइदिएँ तर क्लोजिङ स्टक बढेसँगै अब आउने वर्षमा ओपनिङ स्टक पनि बढ्छ 12 को क्लोजिङ स्टक धेरै देखाउनु भनेको 13 को अटोमेटिक ओपनिङ स्टक नि धेरै देखाउनु हो सो 12 मा क्लोजिङ स्टक धेरै देखाएर मेरो प्रफिट बढ्यो भने 13 मा ओपनिङ स्टक धेरै देखाएर मेरो प्रफिट घट्छ त्यही भएर त्यहाँ चाहिँ एड ब्याक गरिदिनु बुझ्नु भयो किन यो कुरा अर्को त लास्टमा म्यानेजमेन्ट एक्सपेन्स गर्नलाई 5000 चाहिँ हामीले के गर्नुपर्छ खर्च गर्नुपर्छ भनेको छ लेस म्यानेजमेन्ट एक्सपेन्स $5000 सबै हरेक वर्षमा एनुअल भनेको छ नि त यो गरेपछि बल्ल मेरो के आयो एडजस्टेड प्रफिट आयो के नेट प्रफिटको बल्ल अब मेरो के आयो एडजस्टेड प्रफिट आयो कति आउँछ मेरो एडजस्टेड प्रफिट हेर्नु त 25000 माइनस 5000 भनेपछि कति आयो 20000 अनि 27000 माइनस प्लस 10000 माइनस 1000 माइनस 5000 भनेपछि कति आयो 31000 अनि 46900 माइनस 2000 माइनस 900 प्लस 1000 माइनस 5000 40000 ईयर 3 मा कति आयो 53,810 माइनस 810 प्लस 2000 माइनस 5000 भनेपछि 50000 यो ईयर 2 को चाहिँ 31 आउँछ 27000 प्लस 10000 माइनस 1000 फेरि माइनस 1000 माइनस 5000 30 आउँछ यहाँ ल अब हेर्नु त 20 30 40 50 छ भने चाहिँ एउटा ट्रेन्डमा गयो एउटा ट्रेन्डमा गएपछि हाम्रो के आउने वेटेड एभरेज आउने भयो अब वेटेड एभरेज प्रफिट भनेको कति हुन्छ 20000 into 1 plus 30000 into 2 plus 40000 into 3 plus 50000 into 4 पछि कति आयो
4 लाख डिवाइड बाई भनेपछि मेरो एभरेज आयो 40,000। गुडविल कति भइहाल्छ वेटेड एभरेज प्रॉफिट इन्टु 3 भनेपछि 40,000 इन्टु 1,20,000। यति गरेपछि सकिहाल्यो। ल भन्नुपर्छ नि के सर एडजस्टमेन्ट नम्बर 3 एकचोटि भन्दिनु म्यानेजर वाला। म्यानेजर एक्सपेन्स चाहिँ अब यस्तो भनेको हामीले म्यानेजर कस्टलाई कभर गर्नलाई म्यानेजरको कस्टलाई कभर गर्नलाई 5,000 चाहिँ खर्च गर्नुपर्छ एनुअल भइहाल्छ। त्यही भएर 5,000 चाहिँ म्यानेजर कस्ट भनेर घटाइदिएको कि। सर हजुर त्यो डेप्रिसिएसनमा 8100 चाहिँ कसरी आयो? यतापट्टि 9000 छ अनि फेरि उता 2000 त्यो 14 मा के? यस्तो नि त 9000 छ 9000 को 10% भनेपछि 900 भयो। अब तपाईको डब्ल्युडिबी कति हुन्छ 9000 माइनस 900 भनेपछि 8100 आयो। 8100 को 10% 810 बुझ्नु भयो? बुझे सर। सर अगाडिको लाइन कटेर त्यो मैले हेर्नै पाएन त्यो भिडियो सर। अगाडिको भन्दिनु सर अगाडिको सुरुको 10 मिनेट जति म यसो गर्छु तपाईले आज अब यस्तो छ के आज सबै ठाउँमा पानी परेको छ कति ठाउँमा। हो सर एक दुईजना पनि जोइन गर्नु भएको छैन। म यो भिडियोको लिंक तपाईको उसमा पठाइदिन्छु व्हाट्सएप ग्रुपमा पठाइदिन्छु तपाईले हेर्न मिलिहाल्छ। तपाईको के भएर छुट्यो भने चाहिँ हेर्न मिलिहाल्छ सबै। सर अनि त्यो रिकर्डेड भिडियो पाउँदिन त्यो तपाई चाहिँ पीडीएफ मात्र शेयर गर्नुहुन्छ सर यसको? पाइन्छ रेकर्डेड भिडियो नि पाइन्छ। अब अहिलेसम्म त हिजो अस्ति सबैजना प्रेजेन्ट हुनुहुन्थ्यो नि त। आज पानी पर्यो भने एब्सेन्ट हुन्छ त्यही भएर अब तपाईको छुट्यो भने त अनि सेयर गर्ने हो नि। सर यता त हाम्रोतिर एकदमै गाह्रो छ अहिले पानी परेकोले नेटलाई। मेरोमा पनि परिरहेको छ। मलाई तपाईहरु कन्टिन्यू आज आउनुहुन्छ कि भन्ने भन्ने नै डाउट थियो किनभने यत्रो पानी परिरहेको थियो। बट स्टिल क्लास चाहिँ नरोकौँ भन्ने भएर मैले जोइन गरेँ। सबैजना आउनु भयो एक दुईजना आउनु भएको छैन। म त्यो तपाईलाई सेयर गर्छु है आजबाट सेयर गरौँला। छुट्यो भने सबै रेकर्डेड हुन्छ। अब रेकर्ड गरेकै त तपाईहरुलाई दिन भन्न त हो। ल केही डाउट छ भने मलाई सोध्नु। आजलाई हामी यति नै गर्छौं। भोलि स्याटरडे हो त्यही पनि हामी क्लास गर्छौं है। अब स्याटरडे भन्नु कुरेर अड्केर बसेर त भएन। स्याटरडे पनि क्लास हुन्छ। अनि भोलि चाहिँ हामी फन्डामेन्टल्स पढ्छौं। अब बल्ल अब चाहिँ बिस्तारै बिस्तारै पार्टनरशिप सुरु हुन्छ। एनी डाउट केही डाउट छ? सर गुडविल हाम्रो खत्म भयो हैन? गुडविल सक्यो। गुडविल सक्यो। अब तपाईको केही डाउट छ गुडविलमा तपाईहरुको इन्स्टिट्युटको किताबमा तपाईले क्वेशन गर्दै गर्दाखेरि बुझ्नु भएन त्यस्तो क्वेशन पनि तपाईले मलाई भन्न हुन्छ। जस्ट बिकज मैले दिएको क्वेशन मात्रै गर्नुपर्छ भन्ने छैन। तपाईहरुले जुन बुक रिफर गर्नु भएको छ त्यसमा तपाईले गुडविलको क्वेशन डाउट भयो भने तपाईले त्यो व्हाट्सएप ग्रुपमै पठाउँदै हुन्छ के फोटो खिचेर अनि हामी यहाँ बसेर के गर्छौं सल्भ गरिहाल्छौं त्यसलाई है।